आज भिडियो एडिटिङको बारेमा बताउन गइरहेको छु। पहिला सुरुमा पिक्सल एप डाउनलोड गरेर पिक्सल एपमा जान्छौँ। त्यसपछि फोटो चुज गर्छौँ। पुरानो पहिले सेट गरेर राखेको पछाडि ब्याकग्राउन्ड फोटो, अनि ब्याकग्राउन्ड फोटो चुज गरिसक्यौँ। अनि यसबाट फेरि एड फोटोमा गएर हामी चाहिँ जुन फोटो लिने हो त्यो फोटोलाई चुज गर्छौँ। फोटोलाई यहाँ लियौँ। अब यसको पनि ब्याकग्राउन्डलाई हटाउनको लागि हामीले पहिला चाहिँ यसलाई अप्सनमा जान्छौँ। अप्सनको यहाँ छ, यहाँ स्क्रोल गर्ने हुन्छ। यसको पहिला पर्सनमा हामी चुज गर्छौँ। पर्सनमा जतिवटा भेट्यो त्यसपछि बाँकीलाई पनि हामीले रेडमा कभर गर्छौँ। यसरी नै कभर गर्दै जान्छौँ। अलि बढी भएमा हामी इरेजर पनि गर्छौँ। इरेजको पनि प्रयोग गरी गरी अगाडि बढ्न सकिन्छ। लगभग हाम्रो अब तयार भइसकेको छ। अब हातमा अलिअलि बाँकी रहेको छ, हातलाई पनि कभर गरिदिउँ। फोटो क्लियर देखाउनको लागि हरेक ठाउँलाई रेडले सर्कल गर्नु जरुरी छ। यहाँ फेरि हामी इरेजरको प्रयोग गरेका छौँ। केही छाउँहरू बढी नै देखिन्छन्, त्यही भएर यसलाई फेरि इरेजको प्रयोग गरेर राम्रोसँग क्लियर गर्दैछौँ। लगभग तयार भयो। अब चाहिँ हामीले यसलाई सेट गर्छौँ फोटोमा। ब्याकग्राउन्ड जुन फोटो छ त्यसमा फेरि सेट गर्छौँ। त्यसपछि हामीले सेट गरिसकेपछि यसलाई सेभ गर्छौँ। अब फेरि हामी क्यापकटमा जान्छौँ। क्यापकटमा गएर अब यसलाई एडिटिङमा परिवर्तन गर्नु छ। जुन ब्याकग्राउन्डको पहिलाको रेडी गरेको फोटो थियो त्यसलाई पहिला पुरानो फोटो पहिला राखी अनि त्यसपछि ब्याकग्राउन्डवाला फोटो त्यसपछि राखिन्छ। त्यसलाई अब कति लामो चाहिन्छ त्यो हिसाबले हामी आफै म्यानेज गर्छौँ।
त्यसपछि तलको अप्सनहरू यस्तो चुज गरिरहेका छौँ हामीले। त्यसलाई पहिला माथि लेयर गएर सेट गर्नुपर्छ र यतापट्टि छेउमा देखाइएको डटलाई माइनसमा गर्नुपर्छ। माथिपट्टि हामीले पोइन्ट गरेका छौँ। छेउको पनि आएर छेउमा फेरि आएपछि हामी माइनसमा राख्नुपर्छ। फेरि त्यसलाई फेरि डबल त्यसलाई ट्याप गर्नुपर्छ अनि तल झार्नुपर्छ। तब यो भिडियो तयार हुन्छ। फेरि चेक गरेर हेरौँ यसलाई। हाम्रो भिडियो लगभग तयार पुरा राम्रो रूपमा देखिएको छ। यसरी नै बनाउन सक्नुहुन्छ सम्पूर्णले। थ्याङ्क यू।